क्लियर भएको छ? यस सर। ओके, सो कतिजना भयौँ हामी? 20 जना भएछौँ जम्मा। ओके, जोइन गर्दै गर्छन्। सो सिङ्क्रोनस सिक्वेन्शियल सर्किटको चाहिँ हामीले डिजाइन सक्यौँ। ठिक छ, प्र्याक्टिस गर्ने मोर क्वेसनहरू विशेष गरी चाहिँ दुईटा टाइपको क्वेसनहरू चाहिँ प्राय सोधिरा हुन्छ है। एउटा भनेको सिक्वेन्स डिटेक्टर, तिमीलाई चाहिँ कुनै एउटा सिक्वेन्स दिएर त्यसलाई डिटेक्ट गर्न भन्छ। अनि अर्को भनेको चाहिँ वर्ड डिस्क्रिप्सन प्रब्लम। सो त्यही दुईटा टाइपको क्वेसनहरू चाहिँ बढी फ्रिक्वेन्टली सोधिरहेको हुन्छ है। सो प्र्याक्टिस गर्ने। सो आज चाहिँ हामी अब असिङ्क्रोनस सिक्वेन्शियल सर्किटको एनालाइसिस गर्छौँ। यो पनि तिम्रो मोसन डिजाइनकै पार्ट हो। अगाडि हामीले गरेको के हो त भन्दा सिङ्क्रोनस सिक्वेन्शियल मसिन डिजाइन हो भने अब चाहिँ हामी असिङ्क्रोनस सिक्वेन्शियल मसिन डिजाइनको चाहिँ एनालाइसिस गर्छौँ। ठिक छ, र यो च्याप्टरबाट चाहिँ मोस्ट फ्रिक्वेन्टली सोध्ने भनेको चाहिँ सिङ्क्रोनस सिक्वेन्शियल मसिन डिजाइन नै सोध्छ। असिङ्क्रोनसको पार्टबाट सोद्धाखेरि चाहिँ यसको चाहिँ तिम्रो थ्योरिटिकल पार्ट छ जसलाई चाहिँ अब हामी आज डिस्कस गर्छौँ। त्यो पार्ट चाहिँ सोध्न सक्छ है। ओके, सो लेट्स स्टार्ट द क्लास। सो वी आर स्टडिङ अन एनालाइसिस अफ asynchronous sequential circuit. सो असिङ्क्रोनस सिक्वेन्शियल सर्किटको बारेमा चाहिँ वी आर नाउ डिलिङ विथ। सो के छ भन्दाखेरि चाहिँ हाम्रो सिक्वेन्शियल सर्किट भन्ने बित्तिकै द नम्बर अफ फ्लिप फ्लप द्याट वी युज, त्यसमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ क्लक चाहिँ साइमल्टेनियसली पास गरेको हुन्छौँ होइन। तर असिङ्क्रोनसमा के गरिन्छ, हामीले एउटा फ्लिप फ्लपको आउटपुटलाई एज अ क्लक अर्को फ्लिप फ्लपमा पास गरिन्छ। ठिक छ, अब असिङ्क्रोनस तिम्रो सिक्वेन्शियल सर्किट डिजाइन गर्दा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ इन्स्टेड अफ युजिङ द कन्सेप्ट अफ क्लक हामी चाहिँ के युज गर्छौँ यसमा भन्दाखेरि चाहिँ लजिक गेट युज गर्छौँ कि। सो लजिक गेट कसरी युज गर्छौँ त भन्दाखेरि चाहिँ जसले चाहिँ के को काम गर्छ त भन्दा एज अ मेमोरीको काम गर्न सक्छ। जस्तै मैले भन्नु खोजेको कस्तो भन्दाखेरि जस्तै एउटा मैले एन्ड गेट लिएँ है इक्जाम्पलको लागि। सो यो चाहिँ मेरो एन्ड गेटको इनपुट ए भयो। यसको मेरो आउटपुट के हुन्छ त, सपोज एक्स इज माई आउटपुट अफ द एन्ड गेट। ठिक छ, अब इन्स्टेड अफ सप्लाइङ द नेक्स्ट इनपुट मैले के गर्छु भन्दा आउटपुटलाई के गर्छु त भन्दाखेरि चाहिँ एज अ इनपुटको रूपमा चाहिँ फिड गर्छु। ठिक छ, यसलाई मैले के भने त यो क्यापिटल एक्स भनेको मेरो के हो, क्यापिटल एक्स इज आउटपुट, स्मल एक्स भने मेरो के हो त भन्दाखेरि चाहिँ फिडब्याक भएर गएको इनपुट। एक मिनट होल्ड गर है। ओके, सो एक्स क्यापिटल एक्स इज माई आउटपुट हो, स्मल एक्स मेरो के हो त इनपुट हो। ठिक छ, अब सपोज के भइदियो त भन्दाखेरि इनिसियल्ली हेर त इनिसियल्ली मेरो चाहिँ यो जुन गेटको आउटपुट चाहिँ सपोज एक्स 0 छ अरे, यो जुन मेरो एक्स भनेको मेरो के हो आउटपुट हो, त्यो चाहिँ इनकेस 0 छ भने अब मेरो यो एन्ड गेटको आउटपुट केमा डिपेन्ड गर्छ त अब भन्दाखेरि चाहिँ यसको दुईटा इनपुटमा डिपेन्ड गर्ने भयो। ठिक छ, सो इनिसियल्ली मेरो एक्स इक्वल टु 0 छ भने अब हामीले यो सर्किटमा के हेर्न सक्छौँ त भन्दाखेरि द आउटपुट अफ एक्स इज भने मेरो के हुन्छ
0 नै हुन्छ 0 नै हुने भयो। सो द्याट मिन्स के चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ मेरो प्रिभियस आउटपुट के थियो भन्दाखेरि चाहिँ 0 थियो। त्यस पछाडि मैले के गरेँ भन्दा यसलाई चाहिँ फिडब्याकको रूपमा चाहिँ पठाएँ। त्यसलाई चाहिँ केमा पठाएँ भन्दा चाहिँ एन्ड गेटको इनपुटमै पठाएँ भने मेरो अब यक्स भनेको के हुन्छ त भन्दाखेरि 0 नै हुन्छ। एज क्यापिटल यक्स भन्ने मेरो के हो यक्स डट ए इक्वल टु 0.1 इक्वल टु 0। सो मैले के चाहिँ गर्न मिल्दो रहेछ यसमा भन्दाखेरि चाहिँ मेरो प्रिभियसली आउटपुट 0 नै थियो हैन। सो आफ्टर आई गिभ द इनपुट ए मेरो स्टिल आउटपुट के नै हुन्छ त भन्दा 0 नै हुन्छ भने मैले के चाहिँ गर्न सक्ने भए त्यसबाट भन्दाखेरि चाहिँ असिन्क्रोनस सर्किटमा यस्तो खालको जुन गेट युज गरेको छु मैले फिडब्याक कनेक्सन गरेर यसले के चाहिँ गराउन हेल्प गर्ने भयो त भन्दा चाहिँ मेमोरीको काम गर्न हेल्प गर्ने भयो। ठीक छ। सो यसको एनालाइसिस चाहिँ अब हामी के गर्छौँ भन्दा असिन्क्रोनस सर्किटमा कसरी हुन्छ भन्ने कुरालाई चाहिँ वी विल एनालाइज। लेट सपोज हाम्रो यो जुन फिडब्याक छ फिडब्याक चाहिँ यदि टाउ टाइम पछाडि चाहिँ एज अ इनपुट भएर जान्छ भने जस्तै यही सर्किटलाई मैले यसरी बनाएँ यक्स यो ए भयो यो एन्ड गेट भयो। ठीक छ। यो हाम्रो के भयो आउटपुट यक्स भयो। यदि आउटपुट चाहिँ तिम्रो आफ्टर टाइम टाउ पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इनपुटमा जान्छ भने किनकि उतिखेरै इनपुटमा फिडब्याक भइहाल्ने हैन नि त। इट टेक्स सम टाइम, इट टेक्स सम प्रोपागेसन डिले। ठीक छ। सो आफ्टर सम डिले के हुन्छ त भन्दा यो आउटपुट चाहिँ के हुन्छ त फिडब्याक भएर इनपुटमा जान्छ। अब यदि मैले यसको चाहिँ ट्रुथ टेबल बनाउँछु भने के हुन्छ हेर त यक्स इज माई इनपुट ए इज माई इनपुट वेयर एज आउटपुट भने मेरो के हुन्छ त क्यापिटल एक्स इज माई आउटपुट। ठीक छ। सो यदि मैले यसलाई चाहिँ गर्छु भने 0 1 0 1 हेर त 0 times 0 output will be 0, 0 times 1 the output will be 0, 1 times 0 the output will be 0, 1 times 1 the output will be 1। अब असिन्क्रोनस सिक्वेन्शियल सर्किटमा के हुन्छ भन्दाखेरि चाहिँ असिन्क्रोनस सिक्वेन्शियल सर्किटले चाहिँ दुईटा स्टेटलाई है असिन्क्रोनस सिक्वेन्शियल सर्किटले चाहिँ तिम्रो दुईटा कुरालाई एड्रेस गर्छ। एउटा भनेको तिम्रो स्टेबल स्टेट भन्ने हुन्छ, अर्को भनेको तिम्रो ट्रान्जिएन्ट स्टेट भन्ने हुन्छ। ट्रान्जिएन्ट स्टेट। अब स्टेबल स्टेट भनेको के हो त भन्दाखेरि यदि इफ इनपुट यक्स इज इक्वल टु क्यापिटल एक्स छ भने त्यति बेलाको स्टेटलाई हामी के भन्छौँ त भन्दा स्टेबल स्टेट भनेर भन्छौँ। यो टेबलमा हेरौँ त मेरो इनपुट के हो 0 हो, आउटपुट के छ हेर त यो भित्र मैले फिल गरेको के हो आउटपुट हो। यो यक्स र क्यापिटल ए भने मेरो के हो इनपुट हो। ए क्यान बी भेराइड। ए त मैले के गरेको छु भन्दाखेरि हेरेर त यहाँनिर एक्सटर्नली कनेक्ट गरेको छु एलाई भने यक्स मेरो के भइरहेको छ आउटपुटबाट फिडब्याक भएर आइरहेको छ आफ्टर टाइम टाउ। ठीक छ। यदि मेरो इनपुट यक्स चाहिँ इक्वल टु आउटपुटसँग चाहिँ सेम हुन्छ भने त्यति बेलाको स्टेटलाई हामी के भन्छौँ त भन्दा स्टेबल स्टेट भनेर भन्छौँ। सो त्यसलाई हामी के गर्छौँ त भन्दा यसरी इनसर्कल गरिदिन्छौँ यो स्टेटलाई। हेर त यक्स इक्वल टु क्यापिटल एक्स हो, यो पनि के हो स्टेबल स्टेट हो। यो स्टेबल स्टेट हो। इज दिस द स्टेबल स्टेट? होइन है। सो यो हाम्रो के हो त फेरि स्टेबल स्टेट हो। ठीक छ। सो स्टेबल स्टेट भन्ने बित्तिकै के बुझ्नु पर्यो एक्स इक्वल टु क्यापिटल एक्स। ठीक छ। सो अब यो जुन 0 छ यो 0 भनेको के हो त भन्दाखेरि यो चाहिँ ट्रान्जिएन्ट स्टेट हो। सो ट्रान्जिएन्ट स्टेट भनेको के हो त ट्रान्जिएन्ट स्टेट भनेको यदि यक्स नट इक्वल टु यक्स हुन्छ भने
त्यति बेलाको स्टेटलाई हामी के भन्छौँ त ट्रान्जिएन्ट स्टेट भनेर भन्छौँ ठीक छ र सिक्वेन्शियल मसिनले चाहिँ ट्रान्जिएन्ट स्टेटमा छ भने त्यो के हुन्छ त भन्दाखेरि चाहिँ स्टेबल स्टेटमा चाहिँ मुभ हुन खोज्छ ठीक छ सो इफ एनी स्टेट्स इज फाउन्ड टु बी ट्रान्जिएन्ट then the state tends to move towards the stable state ठीक छ सो हाम्रो x भने के भयो त x टाइम्स a अब हेर त मेरो प्रिभियसली चाहिँ मेरो 0 स्टेट भएको छ हो आउटपुटमा सो मैले a मा चाहिँ जे कनेक्ट गरे तापनि के भयो मेरो आउटपुट विल बी 0 ठीक छ यदि मेरो प्रिभियसली 1 चाहिँ कनेक्ट भइदिएको भए अथवा मेरो x मा चाहिँ 1 छ प्रिभियसली हो भने अब मेरो के हुन्छ भन्दा इनिशियली के हुन सक्ला इनिशियली मेरो 1 कनेक्ट छ भने मेरो के हुन्छ त भन्दा x मा मेरो के आउँछ आफ्टर सम ग्याप टाइम ग्याप मेरो x मा के जान्छ त भन्दा 1 जान्छ र हो र मेरो इनपुटलाई चाहिँ मैले a लाई चाहिँ के गरे त 1 कनेक्ट गरिदियो भने मेरो आउटपुट के आउँछ अब 1 नै आउँछ नि ठीक छ अब हेर त मेरो के भइराछ आउटपुटले के भइराछ 1 आइराको छ हो अब मैले a मा 0 पास गरे भने के हुन्छ हेर त x मा त मेरो 1 नै आउँछ a मा मैले यदि 0 पास गर्दिए भने के हुन्छ त आउटपुट विल बी 0 अब हेर त x मा मेरो के छ अहिले 1 आइराको थियो तर आफ्टर टाइम टाउ मेरो यो के हुन्छ अब आउटपुट चाहिँ 0 चाहिँ यसमा आएर फीड हुन्छ दैट मीन्स अहिले मेरो के छ हेर त x भनेको स्मल x भनेको 1 छ तर आफ्टर टाइम ग्याप अफ टाउ मेरो x भने के हुनेवाला छ अब हेर त 0 हुनेवाला छ a पनि मेरो के हुन्छ 0 नै छ अनटिल एन्ड अनलेस आई चेन्ज द इनपुट a x0 a0 दैट मीन्स मेरो क्यापिटल X भने मेरो के आउँछ हेर त 0 आउँछ ठीक छ सो यो केस भने मेरो के भयो त ट्रान्जिएन्ट स्टेट भयो यो स्टेट भने मेरो के भयो त अब स्टेबल स्टेट भयो बुझ्या हो ट्रान्जिएन्ट स्टेट र स्टेबल स्टेटको बारेमा Wait, no one is responding. सर त्यो हजुरले के म्याप त्यो कसरी बनाउनु भएको 0 times 0 0 0 times 1 0 1 times 0 0 1 times 1 1 गरेर चाहिँ मैले चाहिँ एन्ड गेटको भाइ अघि हजुरले भन्दाखेरि ट्रुथ टेबल भन्नुभएको थियो त्यही भएर झुक्यो ए ओके ओके सो स्टेबल स्टेट र ट्रान्जिएन्ट स्टेट भनेर बुझ्यो है यदि तिम्रो चाहिँ इनपुट जुन फिडब्याक भएर आएको इनपुट चाहिँ आउटपुटसँग इक्वल छ भने त्यति बेला स्टेबल स्टेट भन्ने ट्रान्जिएन्ट स्टेट भने के भन्ने यदि इनपुट x चाहिँ नट इक्वल टु आउटपुट छ भने त्यति बेला के भन्ने ट्रान्जिएन्ट स्टेट भन्ने अब हेर है अब हामीले के देख्यौं त भन्दाखेरि असिन्क्रोनस सिक्वेन्शियल सर्किटले चाहिँ स्टेबल स्टेटलाई पनि एड्रेस गर्छ ट्रान्जिएन्ट स्टेटलाई पनि के गर्छ रेस्पोन्ड गर्छ भने के प्रब्लम आउँछ त भन्ने कुराको बारेमा लेट्स डिस्कस सो प्रब्लम्स विथ असिन्क्रोनस सिक्वेन्शियल सर्किट सो असिन्क्रोनस सिक्वेन्शियल सर्किटमा चाहिँ प्रब्लम्स चाहिँ अराइज हुन्छ के हो कारणले त भन्दाखेरि के हो कारणले त बिकज टाइम डिले it responds to all the transient values ठीक छ सो जति पनि ट्रान्जिएन्ट भ्यालुहरु छ यसले त्यसलाई पनि के गर्छ भन्दा रेस्पोन्ड गर्छ के असिन्क्रोनस सिक्वेन्शियल सर्किटले सो त्यसो कारणले चाहिँ तिम्रो चाहिँ प्रब्लमहरु चाहिँ देखिन्छ यसमा अब कस्तो कस्तो प्रब्लम देखिन्छ त भन्दाखेरि द फर्स्ट प्रब्लम इज असिलेसन एउटा प्रब्लम हो
अर्को प्रब्लम भनेको तिम्रो यसमा देखिने क्रिटिकल रेस, ठीक छ, र अर्को भनेको तिम्रो हजार्ड। ल सो असिलेसन एउटा प्रब्लम देखिन्छ, अरु क्रिटिकल रेसको प्रब्लम देखिन्छ, अर्को हजार्ड देखिन्छ। अब हजार्डको बारेमा हामीले डिस्कस गरिसकेका छौँ कम्बिनेसन सर्किटमा हो। सो एउटा स्ट्याटिक 0 हजार्डको बारेमा हामीले पढ्यौँ, अर्को स्ट्याटिक 1 को बारेमा हामीले डिस्कस गरिसकेका छौँ हो, अर्को डाइनामिक हजार्डको बारेमा हामीले कुरा गरेका थियौँ, र अर्को एउटा हजार्डको बारेमा मैले जस्ट लेखेको मात्रै थिएँ तर एक्सप्लेन चाहिँ गरेको थिइनँ। कसैलाई याद छ कि कुन हो? आई गेस छैन होला है। सो द नेक्स्ट वान इज एसेन्सियल हजार्ड। ल यो तीनटा हजार्ड चाहिँ हाम्रो कम्बिनेसनल सर्किटमा देखिएको थियो भने यो जुन एसेन्सियल हजार्ड छ यो चाहिँ असिन्क्रोनस सिक्वेन्शियल सर्किटमा देखिने हजार्ड, जसले हामी के भन्छ एसेन्सियल हजार्ड भनेर भन्छौँ। सो यो डिफ्रेन्ट प्रब्लमहरू चाहिँ वी क्यान फाइन्ड इन एसिन्क्रोनस सिक्वेन्शियल सर्किट, ठीक छ। सो अब यो प्रब्लमलाई अब डिस्क्राइब गर्नको लागि वी निड सम रेफरेन्स। सो लेट्स मेक अ ब्लक डायग्राम, ठीक छ। सो एउटा ब्लक डायग्राम बनाऊँ सबैले। सो यसलाई लेख असिन्क्रोनस सिक्वेन्शियल सर्किट भनेर लेख्न सक्छौ तिमीले यसलाई। सो टु इनपुट्स चाहिँ तिमीले ए र बी भनेर लिऊ। आउटपुट विल बी suppose this is y and this is x, ठीक छ। दुईटा आउटपुट तिम्रो y र x भन्ने इनपुट तिम्रो दुईटा हो। दुईटा इनपुट चाहिँ म अहिले के गर्छु त भन्दाखेरि यसबाट फिडब्याक गरेर पास गर्छु। दैट मीन्स the output y is passed as an input after time delay tau 2 ल। सो यसलाई लगेर यसमा देऊ, यो भने तिम्रो के हो त स्मल y, ठीक छ। त्यस्तै गरी क्यापिटल एक्स भने के हो मेरो? क्यापिटल एक्स भने के हो? आउटपुट हो है। स्टडी। सो यसलाई पनि मैले के गर्छु त भन्दाखेरि असिन्क्रोनस सिक्वेन्शियल सर्किटको एउटा इनपुट बनाएर पास गर्छु, र यसमा चाहिँ तिम्रो टाइम डिले भनेको के छ त भन्दा टाउ 1। ल सो ब्लक डायग्राम भयो। ठीक छ। असिन्क्रोनस सिक्वेन्शियल सर्किटको एउटा प्रब्लम के छ भन्दाखेरि हेर है, यो जुन मैले टाउ 1 र टाउ 2 लेखेँ नि, किन लेखेँ भन्दाखेरि चाहिँ तिम्रो यो दुईटा आउटपुट छ नि तिम्रो इनपुटमा यसरी फिड भएको छ, एउटै टाइममा फिड हुँदैन के, एट अ टाइम साइमल्टेनियसली दुवै एकैचोटि फिड हुँदैन के, यो चाहिँ यसको प्रब्लम हो के, ठीक छ। सो एकैचोटि यो चाहिँ के हुँदैन भन्दा फिड हुँदैन, चेन्ज हुन सक्दैन। जस्तै यो तिम्रो 0 0 छ, यो सपोज तिम्रो यहाँ प्रिभियसली 1 1 छ अरे सपोज, ठीक छ भने अब तिम्रो आफ्टर सर्टेन टाइम डिले पछाडि यो के हुन्छ त भन्दा फिडब्याक भएर जान्छ नि। फिडब्याक भएर जाँदाखेरि चाहिँ एकैचोटि y र x चाहिँ चेन्ज भएर चाहिँ 0 0 हुँदैन के, सेम टाइममा आफ्टर सम टाइम हुन्छ त्यो, एट अ टाइम एउटा हुन्छ कि x होला कि y होला डिपेन्डिङ अपन द टाउ 1 अर टाउ 2 हैन। तर एउटै टाइममा साइमल्टेनियसली दुवै इनपुट चाहिँ के हुँदैन भन्दा आउटपुट अनुसारको चेन्ज चाहिँ हुँदैन के। सो असिन्क्रोनस सिक्वेन्शियल सर्किटको यो प्रब्लम पनि हो, त्यसको बारेमा हामी पछि हेर्छौँ हैन। एसेन्शियल हजार्डको बारेमा डिस्कस गर्दाखेरि विल डिस्कस दिस। सो यदि अब हामीले x र y लाई चाहिँ लेख्छौँ भने x इज दी
फंक्शन अफ आउटपुट x एन्ड टाइम के हो टाउ 2 y भने मेरो के हो त फंक्शन अफ आउटपुट y विदिन द टाइम ग्याप अफ टाउ 1 ठीक छ सो अब टाउ 1 एन्ड टाउ 2 भने के हो त भन्दाखेरि टाउ 1 इक्वल टु टाइम डिले टाउ 2 भनेको नि टाइम डिले नै हो है एक्सप्रेसन अर्कै छ हजुर फिगर र एक्सप्रेसनमा त्यो x र y को टाउ फरक छ ए ए ए ए यहाँ फरक परेछ है सो टाउ 1 गर यसलाई टाउ 2 गर ल सो अब हामीले के हेर्यौं त भन्दाखेरि चाहिँ असिंक्रोनस सिक्वेन्शियल सर्किटमा के प्रब्लम आउँछ एउटा प्रब्लम भनेको असिलेसनको प्रब्लम आउँछ अर्को प्रब्लम भनेको क्रिटिकल रेस अर्को भनेको एसेन्शियल हजार्ड ठीक छ सो त्यो प्रब्लमलाई एनालाइसिस गर्नको लागि चाहिँ वी टेक द रेफरेन्स अफ एउटा हामी चाहिँ टेबल बनाउँछौं ठीक छ सो यहाँसम्म सक्यो सबैको सर त्यो सानो टी भने के हो स्मल टी भनेको तिम्रो चाहिँ इनपुट दिएको टाइम र आफ्टर टाइम टाउ 2 यो के भयो त भन्दाखेरि चाहिँ फिडब्याक भएर गयो के सो यक्स भनेको तिम्रो फंक्शन अफ प्रिभियस टाइम र करेन्ट टाइमको चाहिँ ग्याप के टाइम ग्याप कति सेकेन्डको छ त कति मिली सेकेन्डको छ त भनेर क्याल्कुलेट गरेको यो सक्यो यहाँसम्म सक्यो सर ल सो विल नाउ ड्र द टेबल यसको लागि चाहिँ एउटा रेफरेन्सको लागि एउटा चाहिँ हामीले चाहिँ सपोज गर्छौं एउटा टेबल ठीक छ सो सबैले बनाउँ अब त्यो टेबल पेन कता राखेँ मैले यता रहेछ ल सो ट्रुथ टेबल एउटा बनाउँ सबैले x y a b one, 2, 3, 4, 8, 12, 16. So this is 0, 0, 0, 1, 1, 1, 1, 0. Oh, 0, 0, 0, 1, 1, 1, 1, 0. ल x y भने मेरो के हो इनपुट मेरो के हो x y a b हो कि हैन सो यदि मैले इनपुटमा 0 0 0 0 लेख्नुको अर्थ के हो त यो भनेको x is equal to 0 y is equal to 0 a is equal to 0 b is equal to 0 हो सो यो भने मेरो के हो त भन्दा स्टेट हो यदि मेरो x y a b भनेको 0 0 0 0 स्टेटमा छ भने यसको आउटपुट के आउँछ त भनेर फिल गरे भने यो भित्रको के हो त आउटपुटहरु भयो सो लेट्स टेक द रेफरेन्स अफ दिस टेबल यसमा चाहिँ अब फिल गर्ने चाहिँ यो चाहिँ रेफरेन्स लिएको है यो टेबलको चाहिँ सो दिस इज 0 0 1 1 0 0 0 1 ठीक छ 0 0 0 1 0 0 1 1 0 0 1 1 1 0 1 1 0 0 1 0 ल यो टेबल हामीले के गरेको त भन्दा चाहिँ रेफरेन्सको रूपमा लिएको
ठिक छ, रेफरेन्स टेबल फर प्रब्लम एनालाइसिस। अब यो मेरो स्टेबल स्टेट हो कि हैन? फर्स्टको यो 0 0 0 0 भनेको मेरो स्टेबल स्टेट हो, स्टेबल स्टेट हो। त्यस्तै गरी यो पनि यसलाई हेर है। सो दिस इज माई स्टेबल स्टेट। त्यस्तै गरी यो मेरो स्टेबल स्टेट हो, यसमा यो स्टेबल स्टेट हो, त्यस्तै गरी यो स्टेबल स्टेट हो, यो स्टेबल स्टेट हो, यो स्टेबल स्टेट हो, त्यस्तै गरी यो स्टेबल स्टेट हो, अर्को यो स्टेबल स्टेट हो। यो मैले सर्कल लगाएको बुझ्यो नि हैन? सो कसरी हो सर? यो भरेको कसरी भन्दाखेरि यो टेबललाई नै हामीले रेफरेन्स लिएको हो क्या। अलरेडी भरेको टेबललाई हामीले रेफरेन्स लिएर एनालाइसिस गर्न लागेको। ठिक छ, कुनै एउटा सर्किटको चाहिँ तिम्रो चाहिँ यो के म्याप बनाउँदाखेरिको चाहिँ टेबल यस्तो आएको थियो, त्यही टेबललाई नै रेफरेन्स लिएर वी आर नाउ एनालाइजिङ द प्रब्लम्स इन असिन्क्रोनस सिक्वेन्शियल सर्किट है। So the first problem is oscillation. हाम्रो टाइम कति बेसम्म हो? 10 मिनेट बाँकी छ सर। 50 भ्याउँछ ल। oscillation भनेको के हो त भन्दा सपोज तिमी अहिले यो स्टेबल स्टेटमा छौ है, कुन स्टेटमा छौ भन्दाखेरि तिमी अहिले 0 0 0 0 स्टेबल स्टेटमा छौ। त्यति बेला तिम्रो आउटपुट भने के छ त भन्दाखेरि हेर त 0 0 छ। यो भने तिम्रो के स्टेबल स्टेट हो? ठिक छ, स्टेबल स्टेटमा छौ। अब इफ तिम्रो चाहिँ के भयो त भन्दाखेरि यदि एबी जुन इनपुट छ तिम्रो, एबी चाहिँ तिम्रो चाहिँ चेन्ज गरेर चाहिँ नेक्स्ट स्टेट द्याट इज 1 0 मा चेन्ज गर्यो भने हेर त, यदि तिमीले चाहिँ एबी चाहिँ चेन्ज गरेर 1 0 दियौ भने तिमी कुन स्टेटमा जान्छौ? अब हेर त, एक्स वाई एबी भने कहाँ जान्छौ तिमी? 0 0 1 0 हो। यदि तिम्रो एबी को भ्यालु चाहिँ के थियो? सुरुमा तिम्रो 0 0 दिएको थियो। इनिसियली तिम्रो एक्स वाईमा पनि के फिड भएको थियो? 0 0 नै फिड भएको थियो। तिम्रो त्यति बेला आउटपुट के थियो? 0 0 थियो। द्याट मिन्स एक्स वाई एबी द्याट इज 0 0 0 0 भनेको स्टेबल स्टेट हो। किन भन्दाखेरि चाहिँ तिम्रो एक्स वाई भनेको तिम्रो के हो? क्यापिटल एक्स वाई हो स्टेबल। यदि तिमीले अब इनपुट एबीलाई तिमीले चेन्ज गरेर 1 0 बनाउँछौ भने तिम्रो एक्स वाई एबी भनेको 0 0 1 0 हो कि हैन? हो। त्यति बेलाको तिम्रो आउटपुट के छ हेर त? 0 1 0 1 छ। द्याट मिन्स अब तिम्रो हेर त, यो स्टेबल स्टेट हो कि हैन? हैन। सो दिस इज अ ट्रान्जिएन्ट स्टेट। ठिक छ। सो ट्रान्जिएन्ट स्टेटमा के छ तिम्रो भन्दाखेरि किन भयो त भन्दा एक्स वाई नट इक्वल टु क्यापिटल एक्स वाई। सो तिम्रो यसमा के चाहिँ इक्वल देखियो हेर त? एक्स त इक्वल छ, एक्स त एक्ससँग इक्वल छ, तर वाई के छैन? वाईसँग इक्वल छैन। ठिक छ। सो आफ्टर अनि मैले के भनेको थिएँ? ट्रान्जिएन्ट स्टेटमा छ भने यो चाहिँ स्टेबल स्टेटतिर पो जान खोज्छ होइन त? सो आफ्टर टाइम टाउ टु हेर त, एक्स त मेरो सेम छ नि, वाई चाहिँ मेरो के छैन हेर, सेम छैन भनेपछि आफ्टर टाइम टाउ टु मेरो एक्स वाई चाहिँ अब के हुन्छ हेर त? वाई मेरो के छ? 1 छ। वाई मेरो फिडब्याक भएर कहाँ जान्छ त? अब इनपुटमा जान्छ भने अब मेरो एक्स वाई भनेको मेरो स्टेट के हुन्छ? 0 1 हुन्छ। हेर त, हाम्रो आउटपुट भनेको 0 1 हो नि। एक्स त मेरो चाहिँ फिडब्याक भएर जाँदाखेरि पनि के छ हेर त? आफ्टर टाइम टाउ 1 एक्स मेरो फिडब्याक भएर जाँदाखेरि 0 को 0 नै छ। तर मेरो वाई चाहिँ मेरो चाहिँ फिडब्याक भएर जाँदाखेरि मेरो अब नयाँ इनपुट एक्स वाई भनेको 0 1 भयो कि भएन?
भयो। भयो। सो मेरो हेर त एबी भनेको त के छ, एबी त मेरो 10 नै छ, चेन्ज गरेको छैन मैले भने। अब मेरो एक्स वाइ एबी भनेको के भयो हेर त, 0 1 1 0 भयो। सो त्यति बेलाको मेरो आउटपुट के आउँछ, 0 0 0 0 आयो। सो द्याट मिन्स हेर त 0 1 थियो, 0 1 बाट के भयो त भन्दा आफ्टर टाइम टाउ 2 म कहाँ पुगेँ त 0 0 मा पुगेँ। ठिक छ। अब यो स्टेटमा पनि हेर त, यो स्टेट पनि मेरो के हो, स्टिल ट्रान्जिएन्ट स्टेट नै हो। यति बेला मेरो के भएन, एक्स इक्वल टु क्यापिटल एक्स, यो त फाइन, तर वाइ नट इक्वल टु क्यापिटल वाइ हो कि होइन। सो फेरि हेर त आफ्टर टाइम टाउ 2 एक्स त मेरो क्यापिटल एक्ससँग फाइन मिल्यो। मेरो आफ्टर टाइम टाउ 2 के हुन्छ त भन्दाखेरि चाहिँ एक्स त मेरो टाउ 1 टाइम पछाडि फिडब्याक भएर एक्समा त 0 नै आइसक्छ, एक्समा त 0 नै आउँछ। ठिक छ। वाइमा मेरो के आउँछ त भन त, आफ्टर टाइम टाउ 2 वाइमा के आउँछ, इनपुट वाइमा 0 आउँछ हो। मेरो एबी मैले के राखेको छु, 1 0 नि राखेको छु। सो त्यति बेलाको मेरो आउटपुट के आउँछ अब ल भन त। हेर न एक्स वाइ एबी 0 0 1 0 भनेको के हो, आउटपुट भन त 0 1 आयो। अब हेर त हामी फेरि ब्याक टु द यही स्टेटमा पुग्यौँ, पुगेनौँ। सो असिलेसन भनेको के रहेछ त भन्दाखेरि चाहिँ तिम्रो यही दुईटा स्टेटमा हेर न, 0 0 0 0 1 0 बाट चाहिँ आउटपुट के भयो त 0 1 1 0। द्याट मिन्स 0 1 बाट आउटपुट 0 0 मा मात्र के भइरहेछ भन्दा चाहिँ असिलेट भइरहेको छ नि हो। सो तिमीले यसमा कन्क्लुजन के लेख्न, के आयो त लेख्न सक्छौ त भन्दाखेरि द आउटपुट y oscillates between 0 and 1 हो with time gap tau 2। यो हो क्या होइन, हेर त एक्स वाइ एबी 0 1 बाट तिम्रो के भयो 0 0 मा गयो, फेरि 0 0 बाट फेरि के भयो 0 1 मा गयो। यो दुईटै स्टेटमा यो के भइरह्यो त भइरह्यो त भन्दा अस्सिलेट भइरह्यो। सो यो प्रब्लमलाई हामी के भन्छौँ त अस्सिलेसन भनेर भन्छौँ। बुझ्यो। खै त कोही बोल्दैनन् त, बुझ्यो। बुझे सर। ओके। सो अबको क्रिटिकल रेस चाहिँ बुझ्नलाई टाइम लाग्दैन है, यो बुझेको हो भने। क्रिटिकल रेस, ल क्रिटिकल रेसमा चाहिँ के हुन्छ भन्दा सपोज तिमी अहिले कहाँ छौ त भन्दाखेरि एक्स वाइ एबी भनेको 0 0 0 0 स्टेटमै छौ। त्यति बेला तिम्रो आउटपुट भनेको के छ 0 0 नै छ। यो तिम्रो के हो स्टेबल छ। ठिक छ। अब इफ तिमीले चाहिँ एबीलाई के गर्यौ त भन्दाखेरि चाहिँ 1 1 बनाउँछौ भने हेर त तिमीले एबी भन्ने ठाउँमा तिमीले 1 1 राख्छौ भने तिम्रो अब एक्स वाइ एबी भनेको के भयो 0 0 1 1। त्यति बेलाको आउटपुट के छ हेर त 0 0। यसरी मैले 0 1 भन्न लागेको 1 1 भनिरहेको रहेछु। यदि तिमी यो स्टेटमा आउनु भनेको के हो, तिमी हेर त 0 0 बाट 0 1 मा आउनु हो। एबीलाई तिम्रो 0 1 गर है, मैले यो भन्न लागेको। सो एबीलाई चाहिँ तिमीले के गर्यौ त भन्दा अघि हामीले के गरेका थियौँ 1 0 मा चेन्ज गरेका थियौँ एबीलाई। अहिले हामीले के गर्यौँ एबीलाई हामीले 0 1 मा चेन्ज गर्यौँ भने एट अ टाइम हामीले एउटा मात्रै चेन्ज गर्छौँ नि त। सो त्यही भएर 0 1 है। सो एबीलाई मैले 0 1 चेन्ज गरेँ भने म कहाँ पुगेँ त एक्स वाइ एबी भनेको 0 0 0 1 मा पुगेँ। त्यति बेलाको मेरो आउटपुट भनेको के छ 1 1 छ। 1 1 भनेको के हो
ट्रान्जिएन्ट स्टेट हो ट्रान्जिएन्ट स्टेट हो कि यो भनेको यो स्टेट भनेको ट्रान्जिएन्ट स्टेट हो किनकि एक्स वाई नट इक्वल टु क्यापिटल एक्स क्यापिटल वाई यसमा त के पनि छैन हेर त एक्स पनि नट इक्वल टु क्यापिटल एक्स वाई पनि नट इक्वल टु क्यापिटल वाई हो कि हैन सो अब तिमीले यसमा हेर्यौ भने हेर त डिपेन्डिङ अपन द भ्याल्यु अफ टाउ 1 एन्ड टाउ 2 तिम्रो के हुन्छ त भन्दाखेरि एक्स वाई चाहिँ कि तिम्रो 0 1 हुन्छ ठीक छ कि भने यो के हुन्छ त 1 0 हुन्छ यो भन्नु खोजेको कुरा बुझ्यो हेर त हाम्रो एक्स वाई भने अहिले के छ आउटपुट हेर त 1 1 छ 1 1 छ इनपुट एक्स वाई भने हाम्रो के छ 0 0 छ भने अब आफ्टर टाइम टाउ 1 एन्ड टाउ 2 मेरो एक्स वाई कि 0 1 हुन्छ कि 1 0 हुन्छ एक्स वाई मेरो 1 1 किन हुँदैन त भन्दाखेरि चाहिँ एट द सेम टाइम यो के हुन सक्दैन दुवै इनपुट चाहिँ एकैचोटि के हुन सक्दैन भन्दा चाहिँ एज एन इनपुट भएर चाहिँ पास हुन सक्दैन असिन्क्रोनस सर्किटमा ठीक छ सो त्यही भएर कि यो 0 1 हुन सक्छ कि 1 0 हुन सक्छ डिपेन्डिङ अपन दी फिडब्याक टाइम ठीक छ अब यदि तिम्रो चाहिँ टाउ 1 इज लोअर छ भने यदि टाउ 1 लोअर छ भन्नुको अर्थ के हो टाउ 1 लोअर हुनुको अर्थ के हो त lag between input and output is less टाउ 1 लोअर हुनुको अर्थ तिम्रो के हुनु हो त भन्दा तिम्रो 1 0 हुनु हो 1 0 यो स्टेट भन्नु खोजे हो एक्स को चाहिँ तिम्रो चाहिँ ल्याग टाइम ग्याप थोरै छ भन्नुको अर्थ 1 0 मा पुग्नु हो 1 1 बाट यो स्टेट पुग्नु ठीक छ सो 1 इज स्टिल के हो त नट स्टेबल स्टेट ठीक छ सो यो स्टेटमा नपुगिसके पछाडि हेर त अब यो के हुन्छ त भन्दाखेरि एक्स त मेरो सेम छ वाई मेरो के छ यता 1 चाहिँ यता 0 छ भने अब यो के हुन खोज्छ त फेरि स्टेबल स्टेटमा जान खोज्छ आफ्टर सर्टेन टाइम टाउ 2 यो कहाँ जान्छ त अब हेर त यो स्टेटमा जान्छ 1 1 दिस इज स्टेबल स्टेट भन्नु खोजेको कुरा बुझ्यौ स्टेबल स्टेटमा आयो यदि मेरो चाहिँ अब टाउ 2 चाहिँ कम छ भने टाउ 2 कम छ भने म कहाँ जान्छु त हेर त 0 1 मा जान्छु 0 1 मा जानु भनेको म कहाँ जानु त 0 1 0 1 भनेको म कहाँ जानु हो आउटपुट 0 1 मा जानु हो यो पोजिसनमा जानु हो सो यो मेरो के भयो त अलरेडी स्टेबल स्टेट हो सो दैट मीन्स डिपेन्डिङ अपन दी भ्यालु अफ टाउ 1 एन्ड टाउ 2 आइदर आई क्यान गो फ्रम 1 1 टु दिस वे एरो दिएको वेमा 1 1 मा जान्छु स्टिल यो ट्रान्जिएन्ट स्टेट हो फेरि के हुन्छ 1 चाहिँ एज एन फिडब्याक भएर चाहिँ जान्छ y को भ्यालुमा सो इट विल बिकम 1 1 सो 1 1 0 1 हुँदाखेरि 1 1 आउटपुट यसको यो हुने भयो सो इट विल बी स्टेबल ठीक छ यदि मेरो टाउ 2 चाहिँ कम छ भने म कहाँ जान्छु त 1 1 बाट हेर त 0 0 को ठाउँमा y अपडेट भएर मेरो 1 हुन्छ यो स्टेटमा जान्छु सो 0 1 0 1 स्टेटमा पुग्दाखेरि म कहाँ पुगे आउटपुट 0 1 मा आइपुगे सो त्यति बेलाको स्टेट मेरो के छ स्टेबल छ सो दैट मीन्स डिपेन्डिङ अपन टाउ 1 एन्ड टाउ 2 मेरो चाहिँ आउटपुट 0 1 आउने कि अथवा 1 1 आउने भन्ने कुरामा के भयो त भन्दा रेस लाग्यो सो यसलाई नै के भन्छौँ त भन्दा क्रिटिकल रेस प्रब्लम इन असिन्क्रोनस सिक्वेन्शियल सर्किट ल आजको लागि यति नै गरौँ नेक्स्ट क्लासको लागि चाहिँ म हजारको बारेमा पढाउँछु भयो भन्ने त्यो टाउ 1 र टाउ 2 कस्तो बुझेन सर हो र तिमीहरु क्लास कति बजे हो अब अहिले नै हो अब फेरि ओके नेक्स्ट क्लासमा एक्सप्लेन गर्छु त्यसपछि क्रिटिकल रेस टाउ 1 र टाउ 2 को कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ आउटपुट हाम्रो 1 1 छ इनपुट भनेको एक्स वाई छ हो 0 0 अब यो 1 पहिला पुग्ने कि यो भनेको क्यापिटल एक्स क्यापिटल वाई हो नि त क्यापिटल एक्स पहिला पुग्ने कि क्यापिटल वाई पहिला पुग्ने भन्ने कुरा हो के मेरो टाउ 1 भने के को हो एक्स को हो यदि मेरो टाउ 1 थोरै छ भन्नुको अर्थ सुरुमा के हुन्छ एक्स वाई 0 0 थियो एक्स वाई के हुन्छ अब 0 1 0 हुन्छ नि त अपडेट भएर त थोरै चाहिँ तिम्रो टाइम ग्याप छ भने
यदि मेरो टाउ2 चाहिँ थोरै छ भने के हुन्छ x y 0 0 थियो भने टाउ2 पछाडि के हुन्छ पहिला y अपडेट हुन्छ सो 0 1 हुन्छ भन्नु खोजेको ठीक छ सो नेक्स्ट क्लासमा म अझै यसलाई डिटेलमा कुरा गर्छु सो आजको लागि यति नै गरौँ ल नेक्स्ट क्लास रेस्ट तिमीहरुको आई विल स्टप शेयरिङ let me download your attendance okay thank you see you in the next class then